सर, स्वागत छ जानकारी केन्द्रमा। नमस्कार सरको परिचयबाट सुरुवात गर्नु र हामीसँग कुन कुन ब्रान्डका गाडीहरू छ हाम्रो अहिले सर? मेरो नाम विदुर त्रिपाठी हो, त्रिपाठी एम ब्रदर्स अटोमोबाइल्स प्रालीबाट बोले म यहाँको सदस्य। तपाईँले मसँग भएको गाडीहरू त धेरै हेर्नुहुन्छ, त्रिपाठी ब्रदर्सको धेरै गाडीहरू हेर्नुहुन्छ, कस्तो के कुन किसिमको गाडी हेर्नुहुन्छ भनेर आज डिटेल्समा म पुरै देखाउँदैछु। प्राइस, मूल्य, मोडल अनि त्यसपछि के फेसिलिटी छ, फाइनेन्स हुन्छ कि हुँदैन, म सबै डिटेल्समा हजुरलाई बताउँछु। होल गरेर भिडियो राम्रोसँग पुरा हेरिदिनु होला। हुन्छ सर, मैले भिडियोको सुरुवातमै मैले अर्को अगाडि देखिरहेको छु, कति मोडलको के छ प्राइस अप्सन भनिदिनुहोस् न सर। 2020 मोडलको ड्याटसनको रेडिगो हो। अब तपाईँलाई सस्तो प्राइसमा माथि मोडलको फिचर पनि भएको, सेफ्टी फिचर पनि भएको, सबै भएको सिङ्गल ह्यान्डेड गाडी खोज्नुहुन्छ भने रेडिगो हो तपाईँको अप्सनमा, एकदमै पर्ने गाडी पर्छ होला सायद। 2020 मोडलको गाडी हो, 33,000 किलोमिटर मिटरमा त कुदेको न्यू रेडिगो भन्छ यसलाई। यसको न्यू रेडिगोमा चाहिँ भित्र इन्टेरियरमा डबल एयरब्याग, टच स्क्रिनदेखि लिएर सम्पूर्ण फिचरहरू हुन्छ यसमा, आउने फुल अप्सनको फिचरहरू सम्पूर्ण फिचर हुन्छ, फुल अप्सन गाडी हो। प्राइसको कुरा गर्नुहुन्छ भने यो 15 लाख हो, त्यसमा नेगोसिएबल प्राइस। फाइनेन्स गर्नु खोज्नुहुन्छ भने फाइनेन्सको लागि पनि सुविधा छ, त्यसको लागि हजुरले डकुमेन्ट दिनु पऱ्यो। डकुमेन्ट ओके भयो भने यो गाडी हजुरको भयो, लिएर जानुहोस्। भन्नाले फाइनेन्सको सुविधा सहितको छ। त्यस्तै गरी अर्को हामीले निलो कलरमा देखिरहेको छौँ, कुन हो सर यो? यो त अब तपाईँको के हो भने गाडीहरूको सस्तो गाडीको बलियोमा राजा हो, राजा डायसुको टेरियस हो। 2010 मोडलको फोर व्हिल ड्राइभ भएको फुल अप्सन सुपर डिलक्स भन्छ यसलाई, सिङ्गल ह्यान्डेड गाडी हो। गाडी अब मेरो चाहिँ पर्सनल फेभरेट गाडी नै पऱ्यो, अब हजुरको पनि पर्छ कि भन्ने आशा लिएको छु। गाडी एकदमै राम्रो 2010 हो। यसको प्राइसको कुरा गर्नुहुन्छ भने 30,50,000 हो, त्यसमा पनि नेगोसिएबल प्राइस छ। नो एक्सिडेन्टको त अब हजुरलाई 100% बाई ब्याक ग्यारेन्टी हामीले दिनै हाल्छौँ, त्यसको लागि हजुरले चिन्तै गर्नु परेन, आजै कुद्नुहोस्। वार्षिक ट्याक्स चाहिँ कति जति पर्छ सर यसको? यसको वार्षिक ट्याक्स यस्तो छ, 1500 cc 1.5 लिटर पेट्रोल इन्जिन हो, यसको वार्षिक ट्याक्स भनेको तपाईँको 24-25 अराउन्ड त्यस्तै पर्छ होला, 24-25,000 तपाईँको वार्षिक कर दिनुपर्ने हुन्छ सर। हुन्छ सर, त्यस्तै गरी हामीले ब्याक टु ब्याक एकदम रिसेल भ्यालु भएको गाडीहरू दिनु गइरहेछौँ। त्यस्तै गरी सुजुकीको देख्छौँ है सर, मोडल के छ सर यो सुजुकीको? अब यो हजुरलाई सस्तो गाडी खोज्दै हुनुहुन्छ, अप्सन पनि भएको सस्तोमा खोज्दै हुनुहुन्छ, न्यू अझ भर्खर भर्खर गाडी चलाउनु भएको छ, मलाई सस्तो प्राइसमा पहिला गाडी देखाउनुहोस्, पछि गाडी हातसाथ बसेपछि महँगो गाडी अलिकति राम्रो गाडीमा जाउँला भन्ने सोच्नु भएको छ भने चाहिँ यो 2008 मोडलको वागेनर VXI भेरिएन्टमा हो। पावर विन्डो, फ्रन्ट पावर विन्डो, पावर स्टेरिङ, एसी सहितको सुविधा भएको 2008 प्राइस पनि तपाईँलाई 8,00,000 दिएँ हजुरलाई, मात्र 8,00,000 8,00,000 दिएँ। यो खासमा त हामीले 8.5-9 लाखकै भनेको, तर हजुरलाई 8,00,000 दिएँ, 8,00,000 पनि हल्का नेगोसिएबल हुन्छ, आएर गाडी हेरिदिनु भयो भने रेट त मिलि नै हाल्यो। के छ सर, कस्टमरसँग भएका विभिन्न ब्रान्डका गाडीहरू ल्याएर एक्सचेन्ज गर्ने सुविधा छ कि सर? त्यो अब यस्तो छ, म यो यत्रो सोरुम राखेको छु भनिसकेपछि मैले त्यो पक्कै पनि गर्नै पर्छ। आएको सेलमा आएको गाडी पनि किन्न सकेसम्म पनि किन्न पऱ्यो, एक्सचेन्जमा आएको गाडी त झन् लिनै परिहाल्यो, किनभने मेरो अर्को गाडी जान्छ त्यसको ठाउँमा अर्को गाडी आउँछ भनेपछि त हामीलाई एक्सचेन्जको लागि त झन् फेसिलिटी झन् सुविधै सुविधा छ। हेर्नु हजुरको गाडीको प्राइस पनि राम्रो रेट आउँछ, त्यसको लागि हजुरले किन्दा बेच्दा एक्सचेन्ज गर्दा ढुक्कले सम्झिनु होला त्रिपाठी ब्रदर्सलाई। हामीले मार्केटको प्राइसमा अझ केही अब धेरै त भन्न सक्दिनँ, तर केही हदसम्म अरूले दिएको प्राइसभन्दा पनि राम्रो प्राइसमा हजुरले दिने कोसिस गर्छौँ। अर्को हजुरलाई मार्केटमा रिसेल भ्यालु भएको सुजुकीलाई एकदमै नाम चम्काएको गाडी भनेको स्विफ्ट हो। अब मैले यो स्विफ्ट ल्याइसकेपछि हजुरको त ओहो, त्रिपाठी ब्रदर्समा स्विफ्ट छ भन्ने पक्कै पनि भयो होला। 2013 मोडलको स्विफ्ट ZXI हो, फुल भेरिएन्टमा डबल एयरब्याग, अटो एसी, स्टेरिङ, म्युजिक कन्ट्रोलदेखि लिएर सम्पूर्ण फिचरहरू भएको, एलो व्हील सहित भएको, सिल्भर कलरमा लिएर आएको छु, एकदमै राम्रो छ, जिरो खर्चमा छ। यसको प्राइसको कुरा गर्नुहुन्छ भने 17,50,000 हो, त्यसमा नेगोसिएबल प्राइस, हजुरले नो एक्सिडेन्टको 100% ग्यारेन्टी पाइ नै हाल्नुहुन्छ। 2013 मोडलको स्विफ्ट डिजायर ZXI। सर, त्यस्तै गरी हामीले चाहिँ धेरै गाडीभित्र मात्रै नभएर बाहिर पनि देख्न सक्छौँ, छानी छानी हेर्छ हजुर हजुर। त्यस्तै गरी हामीले ग्रान्ड आइटेन देखिरहेछौँ सर। यो ग्रान्ड आइटेन नियोस, ग्रान्ड नियोस स्पोर्ट्समा हो, 2021 मोडलको गाडी, 33-34,000 जेन्युन किलोमिटर कुदेको, 2021 फाइनेन्सको अब गर्नुहुन्छ भने पनि फाइनेन्सको सुविधासहित भएको गाडी लिएर आएको छु।
प्राइसको कुरा गर्नुहुन्छ भने 28 लाख नेगोसिएबल प्राइस, नो एक्सिडेन्टको 100% बाई बाई ग्यारेन्टी भइ नै हाल्यो हजुरलाई। अब 2081 मोडलको गाडी कन्डिसनको हिसाबले नि के नै हुन्छ र त्यही पनि हजुरको भन्दा पहिला लगानी हाम्रो भइसकेको हुन्छ। हामी हाम्रो लगानी भइसकेपछि सक्दो हामीले चेक जाँच गरेर 100% गाडीलाई ओके छ भने मात्र लगानी गर्छौँ। यदि हाम्रो लगानी डुब्ने तालले त लगानी गर्दैनौँ। त्यसको लागि हजुरले एकदमै 100% विश्वास गरिदिनु होला। फाइनेन्सको लागि डकुमेन्ट दिनुभयो भने पनि 4-5 वर्ष 5-6 वर्षको फाइनेन्सको सुविधासहित हजुरलाई आयो। जस्तै गरी त्यहाँ नम्बर चाहिँ तपाईँको बागमतीको देखाइ समय सर हामी हजुर हजुर यदि तपाईँको अन्य जिल्लामा गाडी खरिद गर्न आएमा उताकै नम्बरले चलाउनु पर्छ अथवा यही नम्बरले चाहिँ उता चलाउनु पाइन्छ सर के छ? होइन नि, यस्तो हो नि त हजुरले, नेपालभरि नेपाल भनेको त एउटा देश त हो नि। त्यहाँ अब प्रदेशहरू होला, उहाँहरूको नियमहरू होला, सबै होला, फरक होला उहाँहरूको प्रदेश प्रदेशमा। बागमतीको गाडी तपाईँले लगेर सुदूरपश्चिममा चलाउनु नि पाउनुभयो, कोसीमा नि चलाउनु पाउनुभयो, यता पूर्वतिर चलाउनु पाउनुभयो, सबैतिर चलाउनु पाउनुहुन्छ, यही नम्बर प्लेटमा चलाउनु पाउनुहुन्छ। त्यस्तै गरी अर्को मैले रिसेल भ्यालु भएकै गाडी देख्न सक्छु है, कुन चाहिँ कति मोडल सर यो? सुजुकीकै हो, हेर्नु मारुति सुजुकीकै हो, अब लोगो देखिहाल्नुहुन्छ यस भनेपछि त सुजुकी भयो। 2016 मोडलको सुजुकीको सेलेरी हो, 1000 cc पेट्रोल इन्जिनमा ZXI हो। ZXI भनेको टप भेरिएन्ट भयो। सेलेरियो भन्ने बित्तिकै एक त तपाईँको सानो गाडीमा एकदमै राम्रो, सुजुकीको राम्रो चलेको गाडी, त्यहाँ माथि पनि रिसेल भ्यालु भएको गाडी हो। त्यसमा ZXI भेरिएन्टमा आएको छ, डबल एयरब्याग, स्टिरिङ म्युजिक कन्ट्रोल, पछाडि डिफोकर वाइपरहरू सहित भएको, एलो व्हील सहित भएको फुल अप्सन लिएर आएको छु। 18,50,000 नेगोसिएबल प्राइस हो। 2016 मोडलको ZXI एकदमै सिङ्गल ह्यान्डेड गाडी हो। हजुरले फाइनेन्स गर्न खोज्नुहुन्छ भने यो गाडीलाई पनि फाइनेन्स सुविधा छ। अब त्यो त हजुरको शर्तहरू त लागु भइहाल्छ, डकुमेन्टहरू हजुरको के कस्तो छ त्यो बसेर सल्लाह गरौँ होला। 2016 मोडलको कुदिहाल्नुहोस्। गाडी हेर्न कहाँ हुनुपर्छ सर? गाडी हेर्नलाई त्रिपा सानेपामा, हाम्रो ललितपुर सानेपा स्टार हस्पिटल, हजुरले सुनिरहनु भएको छ होला, स्टार हस्पिटलको हाइटमा छ, त्रिपाठी एन्ड ब्रदर्स अटोमोबाइल्स। हजुर आइहाल्नुहोस्, हजुरले चोइस गर्नुभएको गाडीहरू पक्कै पनि हामीसँग छ। हामीसँग धेरै किसिमका धेरै भेरिएन्टका गाडीहरू छन्। त्यसमा मैले आज आधा आधी मात्र देखाउँला, सबै देखाउन नसकौँला, असमर्थ होला, किनभने गाडीहरू प्रायः बाहिर पनि गएको छन्। अनि त्यही भएको हुनाले मसँग के कस्तो गाडीहरू छ बाहिर भनेर त्यो म लास्टमा हजुरलाई सर्टकटमा भन्ने नै छु। अहिलेको लागि चाहिँ त्रिपाठी एन्ड ब्रदर्स अटोमोबाइल्स। त्यसमा मात्रै नभएर विदुर त्रिपाठी युट्युब च्यानल त्रिपाठी हो मेरो, विदुर त्रिपाठी भनेर युट्युब च्यानल पनि छ। त्यहाँ मैले गाडीहरूको त्यहाँ पनि मैले भिडियोहरू पोस्ट गरेको हुन्छु बेला बेलामा। त्यहाँ पनि गएर हजुरले यसो भिडियो हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, फिडब्याक दिनु होला, सल्लाहको खाँचो छ। अर्को देख्न सक्छौँ कुन ब्रान्ड के छ सर? अब देखिहाल्नु भयो हजुरले, हेर्नुहोस् पछिल्लो समय नेपाली मार्केटमा लोकप्रिय एसयुभी गाडी कुन छ भन्नुहुन्छ भने हुन्डाईको क्रेटा। क्रेटा जति बिकेको गाडी पनि कुनै छैन, क्रेटा जति हजुरले खोज्ने गाडी पनि लगभग एसयुभी गाडीमा कुनै पनि नहोला सायद। त्यसमाथि मैले अब हजुरहरूकै बजारको मध्य नजर गरेर कुन डिमान्ड छ त्यही अनुसार मैले गाडी पनि किनेको छु। 2019 मोडलको क्रेटा 1.6 पेट्रोल इन्जिनमा ई प्लस हो, सेमी अप्सन हो। गाडी ओरिजिनल कलरमा छ, सिङ्गल ह्यान्डेड गाडी हो, एकदमै राम्रो छ, नो एक्सिडेन्टको 100% ग्यारेन्टी सहित हजुरलाई अब लिएर आएको छु। हजुर कुदिहाल्नु होला त्रिपाठी एन्ड ब्रदर्स अटोमोबाइल्समा। क्रेटा छ 2019 मोडलको ई प्लस, यसको प्राइसको कुरा गर्नुहुन्छ भने 36,50,000 हो, नेगोसिएबल प्राइस हो। फाइनेन्स गर्नुहुन्छ, डकुमेन्ट छ, कन्फिडेन्स हुनुहुन्छ, म फाइनेन्स गरेर यो गाडी लिन्छु भन्नुभयो भने कुदिहाल्नुहोस्। फेरि मैले देख्न सक्छु रिसेल भ्यालु भएकै गाडी होन्डा है सर? फेरि होइन, देखिरहन सक्नुहुन्छ क्या, रिसेल भ्यालु भएको गाडी त्रिपाठी ब्रदर्समा देखिरहन सक्नुहुन्छ, नयाँ नयाँ किसिमको। यो पुरानो गाडी होइन नि फेरि देखेँ भन्नला हजुरले, यो नयाँ गाडी हो, 2010 आइटेन ब्यागमा 1.2 पेट्रोल इन्जिनमा सिङ्गल ह्यान्डेड गाडी। आई थिङ्क प्राइस 13,50,000 ओके छ गाडी हो। त्यस्तै गरी फेरि अर्को हामीले देख्न सक्छौँ ब्याक टु ब्याक बिजुली गाडी। बिजुली गाडी, म त बिजुली हजुर बसतिर देख्नुहुन्छ नि, म त बिजुली भनेर यही हो। इलेक्ट्रिक कार, कार भन्दैन एसयुभी, टाटा नेक्सन इलेक्ट्रिकको नेपालमा अलिकति क्रेज ल्याइदिएको भनेको नेक्सनले नै हो। 2021 मोडलको म्याक्स सनरुफ भएको, 28,000 जेन्युन किलोमिटर कुदेको, प्राइस 32 लाख हो, नेगोसिएबल प्राइस, एकदमै राम्रो छ गाडी। सलाह मैले एउटा सोध्न चाहेँ कि अहिले चाहिँ लगभग इभी नै इभी चाहिँ भइसकेको छ नेपालमा, त्यसमा पनि इभी चाहिँ रिकन्डिसनमा ठ्याक्क नेक्सनहरू मात्रै आउनुको कारण चाहिँ के रहेछ सर? होइन हजुरले त्यो गलत सुन्नुभयो,
इभी आएको छ किनभने मार्केटमा कुन कहिले कुन कस्तो किसिमको प्रोडक्ट चल्छ, कस्तो डिमान्ड हुन्छ, त्यो कस्टमरमा भर पर्ने हो, मार्केटमा भर पर्ने चिज हो। इभी पछिल्लो समय राम्रो चलेको गाडी छ, म नराम्रो भन्दिनँ। जस्तो नेक्सन बजारमा अलिकति बढी किन आयो भने पनि यो गाडी पनि त पहिला सुरुदेखि आयो नि त, 2021 मोडलदेखि 20 मोडलदेखि पनि नेक्सन आयो, अनि त्यो 4-5 वर्ष युज भइसकेपछि मान्छेले सबैले त्यो लङ टर्म चढ्छन् भन्ने छँदै छैन। डिजल पेट्रोल पनि हेर्नु होला हजुरले, 21, 22, 23 मोडलको गाडीहरूसित पनि आइसकेका छन्। अनि यो पनि त 21 मोडलको गाडी 21 आइसकेपछि पछिल्लो समय मान्छेलाई अपडेट हुन मन लाग्ला, हो त्यस्तोको लागि उहाँहरूले 2-4 वर्ष यो चढे, अब अर्को अपडेट हुँ भनेर हो। गाडीमा नराम्रो केही फल्ट छैन, फुल चार्ज गऱ्यो भने हजुरले 250-300 मजाले आरामले दिन्छ। हजुरले ड्राइभ पनि आफू कुन किसिमको ड्राइभ गर्नुहुन्छ भन्नेमा पनि भर पर्छ, चार्ज कसरी दिन्छ भनेर, त्यसको लागि हजुरकोमा भर पऱ्यो। हजुर सर, त्यस्तै गरी अर्को हामीले देख्न सक्छौँ फेरि प्राइस सुजुकीको बलेनो, तपाईँलाई मन पर्दैन यो गाडी कति राम्रो छ हेर्नु त, तपाईँलाई पर्सनली मनपर्छ कि पर्दैन भन्नु, पर्छ नि होइन, हो मलाई पनि मनपर्छ। यो 2016 बलेनो डेल्टा सिङ्गल ह्यान्डेड गाडी, यसको प्राइस हो 19,50,000। ब्याङ्क फाइनेन्स गर्नु खोज्नुहुन्छ भने पनि, डकुमेन्ट दिनुभयो भने पनि हजुरलाई यो ब्याङ्किङ फाइनेन्सको पनि फेसिलिटी छ। हजुरले एउटा मनमा के राख्नु होला भने, मसँग फुल क्यास छैन, म के गाडी किन्न सक्छु र पुरानो गाडी मात्र आउँछ भन्ने चाहिँ कदापि नसोच्नु होला, किनभने फाइनेन्सको फेसिलिटी हामीले एकदमै अहिले फोकस गरेर लिएर आएका छौँ। फाइनेन्स फेसिलिटी हजुरको डकुमेन्ट स्ट्रङली चाहिँ हुनु पऱ्यो, किनभने मान्छेले त्यतिकै लगानी गर्दैन, उनीहरूको लगानीको सेक्योरको लागि उनीहरूले डकुमेन्ट माग्छ। त्यो डकुमेन्ट हजुरले दिन सक्नुहुन्छ, कन्फिडेन्स हुनुहुन्छ भने बढ्नुहोस् अगाडि, गाडी युज गर्नुहोस्। कमाउने के को लागि छ सर, कमाउनुहुन्छ, लास्टमा हजुरले युज गर्नुहुन्न, इन्जोय गर्नुहुन्न भने त्यो कमाएको मतलब पनि छैन नि त। त्यसको लागि कुदिहाल्नु त्रिपाठी प्रदर्शन। त्यस्तै गरी मैले देखिरहेको छु VW सर, फक्स फागन, कति छ मूल्य? 2015 मोडलको हाइल्यान्ड 1.6 पेट्रोल इन्जिन, भेन्टो भनेपछि सेडान भयो, सेडान भनेपछि बित्तिकै कम्फर्टेबल भयो। कम्फर्टेबल गाडीको खोजीमा हुनुहुन्छ भने त यो जतिको कम्फर्टेबल गाडी यो प्राइसमा हजुरले पाउन सायदै पाउनुहुन्न। 2015 1.6 पेट्रोल भेन्टो डबल एयरब्याग अटो एसीदेखि लिएर सम्पूर्ण फुल फिचरसहित भएको फुल्ली लोडेड गाडी हो। प्राइसको कुरा गर्नुहुन्छ भने यो 21 लाख हो नेगोसिएबल प्राइस। त्यसमा पनि हजुरले फाइनेन्स सर्ट टर्मको लागि मलाई मसँग क्यास पुरा छैन फाइनेन्स गर्छु भन्नुभयो भने यसको लागि पनि फाइनेन्सको सुविधा उपलब्ध हुन्छ डकुमेन्ट दिनुभयो भने। सर त्यस्तै गरी फेरि अर्को देख्न सक्छौँ अमेरिकन ब्रान्डका गाडी भन्छ सर यो? यो अमेरिकन ब्रान्ड इन्डियन कोलाबोरेसन हो, फोर्डको इको स्पोर्ट 1.5 पेट्रोल इन्जिनमा हो, 1500 cc पेट्रोल इन्जिन। एसयुभीको नेपालमा क्रेज ल्याइदिएकै इको स्पोर्टले हो, हेर्नुहोस् 2013 आएको, यो चाहिँ 2017 गाडी, 1.5 पेट्रोल इन्जिन ट्रेन हो। ट्रेन भनेको तपाईँको यसमा डबल एयरब्याग, तपाईँलाई चाहिने फुल अप्सनको सबै सुविधा छ। प्राइस 22 लाख हो, नेगोसिएबल हो, फाइनेन्स गर्न खोज्नुहुन्छ कारभन्दा कारको प्राइसमा एसयुभी गाडी आइदिन्छ, कुदिहाल्नुहोस्, फाइनेन्स गर्नुहोस्, चढ्नुहोस् गाडी, एसयुभी गाडी। सरले अघि भन्नुभयो एकदम लोकप्रिय गाडी, फेरि अर्को देख्न सकेँ सर मैले त, हो नि, ओहो यो त लोकप्रिय गाडी एसयुभीको त अब राजा, क्रेटा 2021 मोडलको ई भेरिएन्टमा हो, डिजेल, अझ डिजेल भेरिएन्टमा हजुरलाई माइलेज साइलेजको लागि एकदमै लङ कुद्नुहुन्छ, माइलेज धेरै दिने राम्रो दिने गाडी खोज्नुहुन्छ भने त क्रेटा बेस्ट छ, मलाई बेस्ट अप्सनमा मैले आज लिएर आएको छु हजुरहरूलाई। 2021 मोडलको 33,000 किलोमिटर कुदेको, ब्याङ्किङ फाइनेन्सको सुविधा त हुने नै भइहाल्यो, कुदिहाल्नुहोस् त्रिपाठी एन्ड ब्रदर्स अटोमोबाइल्समा। नयाँ क्रेटा आएको छ 2021 मोडलको, सिल्भर कलर भनेको पनि कमन कलर, सबैको मनपर्ने कलर भयो। प्राइसको कुरा गर्नुहुन्छ भने यसको 41,50,000 नेगोसिएबल प्राइस, सस्तो प्राइसमा हजुरलाई राम्रो गाडी लिएर आएको छ। अब मसँग हजुरले प्राय भिडियोमा नि देख्नुभयो होला, प्रुफ पनि हुन्छ मसँग गाडी चलेको गाडीहरू चलेकै ब्रान्डका गाडीहरू हुन्छन्, अलमोस्ट गाडीहरू सुजुकी र हुन्डाकै गाडीहरू हुने हुन्, किनभने मार्केटमा खोजिने गाडीहरूमा पनि म्याक्सिमममा सुजुकी हुन्डाकै गाडीहरू खोजिने भएको हुनाले मैले प्राय गाडीहरू हुन्डाई सुजुकीकै लिएर आएको छु। त्यसमा पनि अहिले 2009 टुसान तपाईँको फोर व्हिल ड्राइभ सहित भएको एकदमै सस्तो प्राइसमा ल्याइसकेपछि कारहरू किन्न चाहने पर्दा नेपालको अफरोड बाटोहरूमा पनि जान मिल्ने, घुम्न जान पनि मिल्ने भन्ने कुरा हजुरहरूको चोइसमा हुनसक्छ नि त। प्रायः अब यहीँ काठमाडौँकै बस्नु कै बासिन्दा हुनुहुन्न,
यो हाम्रो नेपाल भनेको भौगोलिक दृष्टिकोणले अलिकति जटिलै भएको देश हो, बाटो का डाँडा काँडा सबै सहित सब भएको, त्यस्तोको लागि यो सुइटेबल गाडी एकदम एक तर्क त एकदमै लोकप्रिय गाडी पनि हो। 2000 cc डिजेल इन्जिनमा 2009 टुसन जम्मा 69,000 जेन्युन किलोमिटर कुदेको, नो एक्सिडेन्टको 100% ग्यारेन्टी कुदिहाल्नुहोस् हजुर। प्राइस पनि मैले लगभग 21 लाख राखेको छु, त्यसमा पनि नेगोसिएबल नै छँदैछ। फोर विल ड्राइभमा चिप आइसकेपछि हजुरलाई के चाहियो? के छ सर वार्षिक कर चाहिँ कति हुन्छ सर यसको चाहिँ? यसको वार्षिक कर लगभग हजुरलाई 30-32 हजार समथिङ आई थिङ्क त्यति पर्ला वर्षमा। 30-32 हजार तपाईँले वर्षभरि युज गरेर त्यति तिर्नला हजुरलाई लगभग गाह्रो नहोला आई थिङ्क मेरो विचारमा। सर त्यस्तै गरेर अर्को हामीले देख्न सक्छौँ है सर? अब यो कमै मात्रामा पाइन्छ सर रिकन्डिसनहरूमा यो? यो कमै मात्रामा पाइन्छ भन्दा पनि अमेजिङ कार हो, अमेजिङ कार होन्डा अमेज होन्डाको ब्रान्ड भन्ने बित्तिकै यस्तो छ। यो यिनीहरूको गाडीहरू बलियो हुन्छ, सबै लग्जरियस हुन्छ, कम्फर्टेबल्ली हुन्छ। तपाईँको अब यो त झन् सानो गाडीमा त्यस्तो धेरै हजुरले सोच्नु पनि परेन, इन्डियामै बन्ने गाडी हो, 1200 cc पेट्रोल इन्जिनमा जम्मा 69,000 जेन्युन किलोमिटर कुदेको सिङ्गल ह्यान्डेड गाडी हो यो। यो गाडी मैले प्राय देखाएको त हुन्छ हजुरलाई, अमेज गाडी भनेको साँच्चीकै अमेजिङ गाडी हो। यो बुझ्नुहुन्छ भने पनि हजुरले यो गाडी चढ्नुहुन्छ, यो जसले बुझ्नुहुन्छ जुन ब्रान्ड ब्रान्ड म गाडी किनिसकेपछि अलिक ब्रान्डेड गाडी किन्छु, मेरो स्टाटस पनि बलियो हुन्छ, अलिकति देख्दाखेरि पनि आकर्षक हुन्छ भन्नेको लागि त यो गाडी चढ्ने हो नि हजुरले सस्तो। 2014 मोडलको सिङ्गल ह्यान्डेड 1.2 पेट्रोल इन्जिनमा SMT भेरिएन्ट हो। यसको प्राइसको कुरा गर्नुहुन्छ भने 18 लाख हो, त्यसमा पनि नेगोसिएबल प्राइस हजुरलाई मिलाइहाल्छु, कुदिहाल्नुहोस्। हुन्छ सर, हजुरको महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद सर। थ्याङ्क यू। मेरो विदुर त्रिपाठी च्यानललाई पनि सब्सक्राइब फेरि पनि गरिदिनु होला।